तपाईँहरूले दरबार मार्गको सडक ठप्प पारे हो सडक ठप्प पारे हो सडकको बिचमा सुन्नुहोस् न तपाईँहरू भन्दै हुनुहुन्थ्यो अराजकता अन्त्यका लागि भनेर होइन सभ्य समाज निर्माणका लागि भनेर सडक सडक सुन्नुहोस् सडक गुड्नका लागि सवारी गुड्नका लागि हो कि भाषण गर्नका लागि हो त दर्शकवृन्द नमस्कार आजको प्रेसको आजको संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले शुक्रबार राजधानीको दरबार मार्गमा राखेको जागरण सभा यति बेला चर्चा र विवादको केन्द्रमा छ चर्चाको केन्द्रमा यस कारणले कि त्यो जागरण सभामा एमालेका नेताहरूले केही भाषण गरे र ती भाषणका क्रममा जुन प्रकारका शब्दहरू विशेष गरी जुन प्रकारका विषयहरू उनीहरूले उठान गरे त्यो यति बेला चर्चाको विषय बनेको छ र विवाद यस कारणले कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त्यो जागरण सभा एमाले गर्ने क्रममा सडक पेटीमा फोहोर गरेको भनेर 1,00,000 रुपियाँ जरिवाना तिराउने घोषणा गर्नुभयो जब त्यो घोषणा सार्वजनिक भयो जरिवानाको पत्र सार्वजनिक भयो त्यसपछि नेकपा एमालेका नेताहरूका विभिन्न प्रकारका प्रतिक्रिया सार्वजनिक भए सार्वजनिक सञ्चार माध्यम र विशेष गरी सामाजिक सञ्जालमा एमाले यी तर्काहरूले बालेन शाहले गजब गरे भनेर भने र नेकपा एमालेका नेता कार्यकर्ताहरूले भने आफूहरूले त्यहाँ फोहोर नगरेको र गरेका केही फोहोर थिए भने पनि त्यो सफा गरेको बरु महानगरपालिकाका मेयर बालेन शाहले स्टन्ट चाहिँ गरेको भनेर भने यसैको सरफेरमा आज बिहानबाट सामाजिक सञ्जालमा विभिन्न प्रकारका प्रतिक्रियाहरू व्यक्त भइरहेका छन् र चर्चा आज यसैको छ हामी आजको यो संवादमा विशेष गरी यो विषय र अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहने गरी कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेको युवा संस्था राष्ट्रिय युवा सङ्घका केन्द्रीय उपाध्यक्ष कृष्णहरि केसी उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद रोहितजी आराम हुनुहुन्छ आराम छ निकै तामझामका साथ दरबार मार्गमा त्यो जागरण सभा यहाँहरूको पार्टीले सम्पन्न गर्यो त्यो जागरण सभा आयोजनाको उद्देश्यका विषयमा यहाँहरूले भन्नुभएको थियो किन भनेर होइन तर धेरैले प्रश्न के उठाए भने सरकारको नेतृत्व गरिरहेको दलले के तमासा गरेको यो भनेर यस्तो प्रकारको प्रश्न पनि उठाए तपाईँ के भन्नुहुन्छ जागरण सभा सकिसकेपछिको भोलिपल्ट तपाईँसँग म कुरा गर्दैछु जागरण सभा चाहिँ आवश्यक थियो नेकपा एमाले नेपाली जनतालाई जागरण गर्ने नेपाली समाजको प्रगतिशील रूपान्तरण गर्ने र समाजको विकृति विसङ्गति र पिछडापनको अन्त्य गरेर समाजलाई अग्रगमनतिर लैजाने उद्देश्यका साथ स्थापित पार्टी हो त्यस हिसाबले समाजलाई सचेतना गर्ने मुख्य सचेतक नेकपा एमाले भएको नाताले अहिले समाजमा जे भ्रमहरू छरिँदै थियो समाजमा जे प्रकारको अराजकता छाइरहेको थियो त्यसलाई निरुत्साहित गर्नुपर्ने थियो समाजलाई विधिको शासनमा सबै मान्छे विधिको अधीनमा रहनुपर्छ भन्ने हामीले सबक सिकाउनु पर्ने थियो त्यो हिसाबले हिजोको हाम्रो जागरण सभा सफल भएको छ हामीले उद्देश्य मुताबिक नै जनसमुदायहरूको साथ पाएका छौँ र त्यहाँ उपस्थित रहनुभएका सबै जनसमुदायलाई म राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु सबक पनि सिकाउनु भयो त होइन हामीले सबक सिकाएका छौँ धेरै भ्रमहरूलाई हामीले चिरेका छौँ र नेपाली समाजमा एउटा यस्तो थियो रोहितजी कि अराजकताले ओथारो बसेका थियो यो अराजकताको ओथारोबाट निस्किने कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँहरू नै भन्नुहुन्छ डिप फेक निस्किने हो त्यो डिप फेकले चाहिँ कुन ठिक कुन बेठिक भनेर सामान्य आँखाले छुट्याउन नसक्ने गरी भ्रम पैदा गर्ने अवस्था सिर्जना हुन्छ जब त्यो डिप फेक निर्माण हुन्छ डिप फेकबाट जनतामा मिसइन्फर्मेसन भइरहेको थियो त्यो मिसइन्फर्मेसनलाई चाहिँ फेरि यस्ता सामाजिक सञ्जालहरूको प्रयोगबाट डिसइन्फर्मेसन गरिरहेको थियो त्यसपछि जनतामा के पैदा भयो त भन्दा दिग्भ्रमित पारिएको थियो त्यो दिग्भ्रमले गर्ने चाहिँ के त भन्दा निराशा पैदा गर्ने हो
त्यसले के गर्ने हो त भन्दा डिप्रेसन ल्याउने हो र एउटा सिङ्गै पुस्तालाई डिप्रेसनमा लगेर नेपालमा सम्भव छैन, नेपालमा गर्न सकिँदैन, कसैले गरेनन्, गर्ने कोही पनि छैन, नेपाल बन्दैन भन्ने भाष्य निर्माण गर्ने, त्यसपछि फेरि नेपाली जनताहरूको जागृत भएको सपनालाई मूर्छित बनाउने जुन एउटा प्रपञ्च रचिएको थियो त्यो प्रपञ्च हामी टुलु टुलु हेरेर बसिरहन सक्दैन थियौँ। त्यस हिसाबले यो सडक प्रगतिशील जनताहरूको हो, यो सडक न्यायप्रेमी जनसमुदायहरूको हो, यो सडक समाजलाई विभेद मेट्ने र समानता भेट्ने अभियान चलाउने राष्ट्रिय युवा सङ्घ नेपालहरूको हो, त्यस कारणले प्रतिगामीहरूको होइन, पश्चगमनकारीहरूको होइन, यथास्थितिवादीहरूको होइन। त्यस हिसाबले हामीले हिजो जे सडकमा आयौँ जनतालाई सचेत गर्ने कार्यक्रम चाहिँ धेरै राम्रो भएको छ। सचेत तपाईँहरूले सबै जनतालाई गर्नुभयो कि एमालेका नेता कार्यकर्ताहरूलाई गर्नुभयो? किनकि तपाईँहरूको त्यो सभामा त जनता एमालेका नेता कार्यकर्ता पनि जनता नै हुन्, अरू पनि जनता नै हुन्, यद्यपि एमालेका कार्यकर्ताहरूकै उपस्थिति नै थियो होइन त्यहाँ, अरू पार्टी एमालेको कार्यकर्ता गएका थिएनन् होला, गए पनि यसो अलिअलि हेर्न गएको थियो एमालेको कार्यकर्ता, तपाईँकै पार्टीका नेता कार्यकर्ताहरू चाहिँ दिग्भ्रमित थिए र उनीहरूलाई सम्झाउनु थियो, बुझाउनु थियो, त्यही हो होइन? त्यो सन्देश प्रवाह पनि गर्नुपर्ने थियो, एउटा के सन्देश प्रवाह गर्नुपर्ने थियो भन्दाखेरि पछिल्लो चरण चाहिँ नेपालमा लामो समयदेखि राजनीति गरिरहेका राजनीतिक दलहरू जसलाई एउटा यस्तो भाष्य बनाइएको छ पुराना पार्टी भनेर भनिएको छ, हामी त्यसलाई हामी लामो इतिहास बोकेको ऐतिहासिक पार्टी हौँ र हामी नयाँ र अपडेटेड पार्टी हौँ, हाम्रो विचारलाई, हाम्रो सङ्गठनलाई, हाम्रो कार्यक्रमलाई हामी निरन्तर अपडेट गरिरहन्छौँ र हामी नवीकृत पार्टी हौँ, त्यस हिसाबले हामी नयाँ पार्टी पनि हौँ। तर समाजमा एउटा यस्तो भ्रम छरिँदै थियो कि यिनीहरूको पक्षमा मान्छे छैनन्, नेकपा एमालेको पक्षमा त अब जनताहरू छैनन् भनेर एउटा चाहिँ भ्रम छरिँदै थियो। हामीले धेरै पटक माइतीगर मण्डलातिर, बानेश्वर चोकतिर जुलुसहरू र सभाहरू पनि देख्ने गरेका थियौँ र हिजो चाहिँ हामीले के गर्यौँ भने सभा कस्तो हुँदो रहेछ, सभा यस्तो हुनुपर्दछ, एक प्रकारले भन्नुहुन्छ भने समर्थन वा मान्छेको जुलुस कस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर हामी सबक सिकायौँ। त्यस कारण हिजो नेपाली जनताहरूले नेकपा एमालेतर्फ नै बढी आशावादी रहेको र नेकपा एमालेप्रति अटुट साथ रहेको पनि एक हिसाबले भन्नुहुन्छ भने त्यो प्रदर्शन भएको छ। त्यस हिसाबले एमालेका समर्थकहरू घटे भनेर जो भनिँदै थियो र होइन है भनेर देखाउनु पर्ने थियो, जस्तो वैकल्पिक भनिएका जो राजनीतिक दलका नेताहरूका तर्फबाट त्यो भनिँदै थियो, सामाजिक सञ्जालमा त्यस्तो कुरा गरिँदै थियो र एमालेलाई चाहिँ त्यो चुनौती थियो होइन, एक हिसाबले भन्यो भनेदेखि एकदमै प्रेसर थियो, तनाव थियो, ताकि ला मान्छे छैन भन्छन् होइन, भने यो भन्दा भन्दै साँच्चै मान्छे नै अन्त्यतिर जाने हुन् कि भनेर त्यो खालको डर, चिन्ता, त्रास थियो र नेकपा एमाले ल हेर हाम्रा मान्छे भनेर देखाएको। हिजो दरबार मार्गमा तपाईँहरूले दाबी गरे जस्तो मान्छेहरू त थिएनन्, 1 लाख भनेर भन्नुहुन्थ्यो, अब गन्न टाउका त भन्नु भएन होला, त्यसको एक तिहाई पनि थिएनन् भनेर भन्छन् नि मान्छे। अब तपाईँले अहिले जुन सुरुवातमा प्रश्न गर्नुभयो, नेकपा एमाले डराएकी क्या हो, डराउने पार्टी भने नेकपा एमाले त नडराएको भए, नेकपा एमाले नडराएको भए सरकारको नेतृत्व गरिरहेको दल सडकमा उत्रिनु पर्थ्यो, सडकमा आउनु पर्थ्यो, होइन सडक डराएर त हो नि त्यो, सडकमा किन आउनु पर्यो पनि मैले कारण बताएँ नि तपाईँलाई है। म तपाईँलाई भन्दैछु कि नेकपा एमाले जनआधारित कार्यकर्ता भएको पार्टी हो, त्यस कारण हामी कार्यकर्तामा विश्वास गर्छौँ, हाम्रो कार्यकर्ता निरन्तर जनतामा अनुमोदित भइरहनु पर्दछ यो कुरालाई हामी विश्वास गर्छौँ। त्यस कारणले हामीले सिद्धान्त जनताको बहुदलीय जनमत मानेका छौँ, यस कारणले हामी हाम्रो कार्यकर्तापट्टि बढी विश्वास गर्छौँ, हाम्रो कार्यकर्ता जनतामा आधारित हुनुपर्दछ, जनताको सेवामा जुटिरहनु पर्दछ, यो मान्यतामा नेकपा एमाले छ। त्यस कारणले हिजो हामीले यो सभा, तपाईँ यहाँ लामो समयदेखि पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई धेरै मान्छेले चिनिरहेका पनि छन् र तपाईँ जतिको मान्छेलाई एउटा कुनै व्यक्तिले सडकमा आएर वा अनर्गत हिसाबले तपाईँको चरित्र हत्या गर्ने गरी सिग्नेचर पनि गरेर तपाईँलाई एउटा चाहिँ अनर्गत प्रचार गर्यो भने यसले त गरेर छ भनेर तपाईँ छुट दिएर बस्नुहुन्छ, तपाईँमाथि प्रश्न उठ्यो भनेर फेरि त्यसको लागि जवाफ दिएर जानुहुन्छ, यस्ता भ्रमहरू तिर्दै जानुपर्दछ। हामी नेकपा एमाले अन्याय गर्दैनौँ, अन्याय सहँदैनौँ, अहिले चाहिँ अझ प्रष्ट छ भन्दाखेरि दुर्गा पुसाई, रोबी लामिछाने या बालेन शाहहरूका कारणले
तपाईँहरू सडकमा आउनुपर्ने स्थितिमा पुग्नुभयो होइन, सरकारमा हुँदाहुँदै पनि सडकमा जानै पर्ने अवस्था उहाँहरूका कारणले पुग्नु। हामी जनतालाई जागरणको अभियान चाहिँ लामो समयदेखि निरन्तर गरिरहेका छौँ। भर्खरै मात्रै पनि गत वर्ष हामीले मङ्सिरमा हामीले झुलाघाट चिवा भन्जेङको लङ मार्च गरेका थियौँ, त्यो पनि जनजागरणको एउटा अभियान थियो। त्यसले नेपालको पहाडी क्षेत्रहरूको सम्भाव्यता र त्यहाँको वास्तविक अवस्था बुझ्नका लागि ऐतिहासिक महत्त्वपूर्ण काम गरेको छ। तपाईँहरूले गरिरहेका यी जागरण सभा या जागरण पदयात्रा जे जे छ नि हजुर, यी जागरण वाला त जे जे भयो त्यसकै निरन्तरताको रूपमा हाम्रो यो पूर्व निर्धारित कार्यक्रम नै हो कि। तर तपाईँहरूले यो मङ्सिर सातको कार्यक्रम चाहिँ गत साल पनि मङ्सिर सातमै गर्नुभयो, यो वर्ष पनि मङ्सिर सातमै गर्नुभयो, त्योभन्दा अघिल्लो वर्ष त थिएन होला मङ्सिर सातमा कि थियो, मङ्सिर सातमा त्योभन्दा अघिल्लो वर्ष थिएन, मङ्सिर सात नै चाहिँ तपाईँहरूले यसकारणले रोज्न थालेको जस्तो देखियो कि दुर्गा प्रसाईको एउटा अभियान थियो, त्यो अभियानले मङ्सिर सात अघिल्लो वर्ष भन्यो, यो वर्ष पनि मङ्सिर सात भनेको थियो, र तपाईँहरू चाहिँ त्यो पङ्गा दुर्गा प्रसाईसँग लिन खोजेको जस्तो देखियो। दुर्गा प्रसाईदेखि तपाईँहरूलाई कति धेरै डर, कति धेरै त्रास, किन यति धेरै डराएको एउटा जुन देशकै दोस्रो ठुलो पार्टी होइन, एउटा अभियानसँग डराइराखेको छ, एउटा व्यक्तिले जुन दिन कार्यक्रम गर्ने भनेर भन्छ त्यही दिन नै कार्यक्रम जुधाएर गर्छ, के हो तपाईँहरूको यो चाहिँ? अब गत वर्ष चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रम थियो त्यो, र त्यो मङ्सिर सातमा पहिला दुर्गा प्रसाईले घोषणा गर्नुभएको थियो, त्यसपछि तपाईँहरूले घोषणा गर्नु। हाम्रो चाहिँ गत वर्षको असारको मसान्तमा राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय पदाधिकारीहरूको बैठक शिवपुरीमा बसेका थियौँ हामी। त्यहाँबाट हामीले के भनेका थियौँ भने तत्कालीन सरकारको नेतृत्व कमरेड प्रचण्डले गरिरहनु भएको थियो, अनि प्रचण्डले गरिएको त्यो सरकारको नेतृत्व गरिरहेको बेलामा जनतामा त्यति आशा भएन, सरकारले ठिक ठ्याक समातेन, सही गति लिएन भन्ने हिसाबले हामीले सरकारलाई खबरदारी सभाको रूपमा हामीले त्यो सभा आयोजना गर्ने भनेर अन्त त्यति बेला आयोजना गरेको, त्यति बेला त सरकारको खबरदारी, अहिले त सरकारकै नेतृत्व तपाईँहरू। यस वर्ष चाहिँ हामीले के गर्न खोजेका थियौँ भन्दा त्यो राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा यस वर्ष चाहिँ हामीले समाजलाई पछाडि धकेल्नका लागि जुन ढङ्गले कोसिस गरियो त्यसको चाहिँ अब यथार्थ कुरा जनतामा बताउने बेला भयो है, अब ढिला गर्नु हुँदैन, किनकि जनतालाई धेरै दिग्भ्रमित बनाउँदाखेरि होइन। तपाईँले एकपल्ट मैले टेलिसिरियल हेर्ने गर्थेँ कि, टेलिसिरियलको नामै हो कि क्या हो भन्थे, अनि श्रीमानले श्रीमतीलाई शङ्का गरेको, बाउले छोरालाई शङ्का गरेको होइन, छोराले चाहिँ आमालाई शङ्का गरेको, यस्तो गर्दा गर्दै परिवार विश्रङ्खलित भएको एउटा त्यो देखिएको थियो। त्यस कारणले एउटा सिँगै पुस्तालाई निराशा बनाउन थाले, एउटा सिँगै पुस्ता के यसले त के गर्न थाल्यो भन्दा अराजकता भन्दा अरू केही पनि नल्याउने, अनि यसलाई चाहिँ के गर्न पर्यो भन्दाखेरि अब यसलाई चाहिँ हामीले दलले काम गरेर होला नि त होइन, कुराले चिउरा त भिज्दैन, त्यो कुरा भाषण नै सुनेर मात्रै त केही नहोला। तपाईँका पार्टीका नेताहरूको भाषण त कति सुना कति नै जनताले, तपाईँको पार्टीका नेताहरू या तपाईँहरूको भाषणले जनता जागृत हुने भए, त्यो नकारात्मक जो बन्दै गएको समाज सकारात्मक बन्ने भए त बनिसक्थ्यो होला नि त, होइन भन्नुहोस्। नेपाली समाजको नेचर चाहिँ सकारात्मकता हो, नेपालीहरू चाहिँ गुड विसर वेल विसरहरूको देश हो यो, त्यस कारण उनीहरू जस्तो तपाईँको कुनै यात्रा गर्दै हुनुहुन्छ भने रोहितजीले भन्नुभयो फोनमा म यता जाँदैछु भनेर, ए तपाईँ त्यता जाँदै हुनुहुन्छ शुभयात्रा, बिरामी कोही परेको छ भने गेट वेल सुन भन्ने चाहिँ नेपालीहरूको परम्परा हो, सराप्नी परम्परा होइन। र हामी तथ्यमा आधारित सत्य खोज्छौँ, सत्यसँग केही न केही तथ्य हुनुपर्दछ, मान्छेहरूलाई जुन प्रकारले भ्रम सिर्जना गर्ने तथ्यहीनता आरोप लगाइदिने त्यसको कुनै पुष्टि गर्न नपर्ने यो स्थिति सिर्जना भइसकेपछि नेकपा एमाले जनतालाई जागरण गर्ने, जागरण गर्दै आएको नि, आजको यो समाज ओभरनाइट यहाँ आइपुगेको हो त, आज तपाईँको दोलखाबाट काठमाडौँ आउँदो र 20 वर्ष अगाडि दोलखा हेर्नुहोस् त कस्तो स्थितिमा पुगेको छ, हामीले रूपान्तरै नभएको होइन, केही नभएको होइन, केही भइरहेको छ, नेपाली जनतालाई निराशै निराशा बनाएर निराशाको भुमरीमा रुमा लिएर अब देशलाई पछाडि धकेल्न सकिन्छ कि भन्ने एउटा प्रपञ्च देखेपछि होइन है, देशमा भएका कुरा बताउनु पर्दछ, यथार्थ कुरा जनतालाई देखाउनु पर्दछ। नेकपा एमालेको नेतृत्वमा धेरै राम्रा कामहरू भएका छन्,
अहिले नेकपा एमालेको नेतृत्वमा केही भएको छैन भनेर भ्रम सिर्जना गरिएको छ। म उहाँहरूलाई च्यालेन्ज गर्न चाहन्छु नि, यो देशलाई सुरुङ मार्गमा कसले प्रवेश गरायो? म तपाईँलाई भन्छु, त्यो त जनताले अनुभूत गर्ने चिज हो नि त, हैन? तपाईँले जस्तो तपाईँलाई जनताले अनुभूत गरे भनेदेखि त त्यत्तिकै थपडी बजाइहाल्छन् नि, होइन, वाह वाह भनिहाल्छन् नि, ताकि त्यो उहिले मुखियाले वरिपरिका सबैलाई भेला गरेर ल मैले यसो गरेको छु यसो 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 भनेर त्यो भने जस्तो दरबार मार्गको सडक नै बन्द गराएर सरकारको नेतृत्व गरेको दलले गर्नुपर्ने हो र भन्नका लागि, सुन्नुहोस् है, भन्नका लागि प्रधानमन्त्रीलाई सरकारी सञ्चार माध्यमबाट जनतालाई सम्बोधन गरे पनि हुन्थ्यो होला, ताकि यस्तो छ है, यस्तो छ, यस्तो छ, यस्तो छ, यो भ्रम हो, यस्तो हो भनेर भने हुन्थ्यो होला, यत्तिका धेरै मिडिया छन् त्यहाँबाट भने हुन्थ्यो होला, होइन? सरकारी सञ्चार माध्यम नेपाल टेलिभिजन भयो, गोर्खापत्र भयो, राशस भयो, रेडियो नेपाल भयो, सबै प्रधानमन्त्रीले भन्ने बित्तिकै सबैले लाइभ गरिहाल्छन्, त्यहाँबाट भने हुन्थ्यो होला, अरू सञ्चार माध्यम छन् त्योबाट पनि भन्ने, अनि त्यो दरबार मार्गको सडक नै ठप्प पारेर जनतालाई दुःख दिएर, दुःख भन जनतालाई, ताकि तपाईँहरूको त्यो कार्यक्रमका कारणले मान्छेहरू घन्टौँ जाममा बस्नु पऱ्यो। यसो भन्दाखेरि हुन त तपाईँको पार्टीका महासचिवले भन्दै हुनुहुन्थ्यो कि भारतको लोकतन्त्र हेरे हुन्छ भनेर त्यहाँबाट भाषण गराइ नै सुनिन्थ्यो। सरकारकै नेतृत्व गरिरहेको दललाई चाहिँ यो प्रकारको, आफूलाई पनि उसलाई दुःख भयो, जनतालाई नि यो प्रकारको दुःख दिनुपर्ने त्यो बाध्यता आइलाग्या देखेर मान्छेहरू आश्चर्यचकित चाहिँ छन् है। होइन, हिजोको सभा चाहिँ तपाईँले जुन ढङ्गले व्याख्या गरिरहनु भएको छ त्यो होइन। यो लोकतन्त्रलाई सुदृढीकरण गर्नको लागि गोडमेलको तपाईँहरूले दरबार मार्गको सडक ठप्प पारे हो, सडक ठप्प पारे हो, सडकको बिचमा, सुन्नुहोस् न, तपाईँहरू भन्दै हुनुहुन्थ्यो अराजकता अन्त्यका लागि भनेर, होइन, सभ्य समाज निर्माणका लागि भनेर, सडक सुन्नुहोस्, सडक गुड्नका लागि, सवारी गुड्नका लागि हो कि भाषण गर्नका लागि हो, त मञ्च बनाउने ठाउँ हो। अब यो काठमाडौँमा चाहिँ एउटा लामो समयदेखि हाम्रो ठुला ठुला सभा गर्नका लागि सभास्थलको खाँचो चाहिँ परिरहेछ। खुला मञ्चलाई जुन ढङ्गले व्यवस्थापन गर्नुपर्ने थियो त्यो निकै धिमा गति भइरहेछ, र त्यो खुला मञ्चलाई यथासक्के चाहिँ जनताको सभा गर्ने स्थलको रूपमा विकास गर्नुपर्छ भनेर हामीले भनिरहेछौँ। हामीलाई हिजो त्यहाँ दरबार मार्ग चाहिँ हामीले स्थानान्तरण पनि गरेको हो, ठाउँ सारी पनि गरेका हौँ, किनभने त्यहाँ सवारी चाप र ट्राफिकको प्रेसर चाहिँ कम पर्छ त्यहाँ भन्ने हिसाबले हामीले दरबार मार्गलाई स्थानान्तरण गरेको, नत्र हाम्रो भिरकुटी मण्डलमा भनिन्थ्यो त्यसले अलि बढी असर गर्छ भनेर। हिजो हामीले धेरै स्वयंसेवकहरूलाई परिचालन गरेका थियौँ कि त्यहाँ जनताहरूलाई असर गर्छ भनेर एउटा साइडबाट गाडी गुड्न दिने, एउटा साइडबाट चाहिँ हाम्रो जुलुस लिएर जाने, यसो गर्दाखेरि चाहिँ आवागमनमा धेरै असर नपरोस्, त्यो पनि एक घन्टा मात्रै हुन्छ हाम्रो त्यहाँ जुलुस, त्यसपछि हाम्रो सभा हुने हो। दरबार मार्ग साइडको बाटो हामीले ब्लक गरे पनि अर्को साइडबाट चाहिँ खुल्न सक्छ भनेर हिजो हामीले त्यो ठाउँलाई स्थानान्तरण पनि गरेका हौँ। र जनताहरू हिजो ठुलो सभा भएको हुनाले त्यहाँ केही असुविधाहरू पनि परे, ती असुविधाहरू परेको प्रति राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट म क्षमा प्रार्थी पनि छु। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हिजोको सभा चाहिँ, हिजोको हामीले किन दुःख गर्नु पर्यो त भन्दा त्यो सभाको लागि यो लोकतन्त्रलाई सुदृढीकरण गर्न, यो लोकतन्त्रलाई लोकतन्त्र एउटा यस्तो सुन्दर बिरुवा, लोकतन्त्र यस्तो सुन्दर बिरुवा, म भन्छु म लोकतन्त्र सरकारको नेतृत्व गरिरहनु लोकतन्त्र, ताकि अघि मैले भने नि भन्ने माध्यमहरू धेरै छन्, त्यो दरबार मार्गको सडकको सडकमा त्यो बिचमा मञ्च बनाएर त्यो कार्यक्रम गर्नु पर्दैन थियो होला। अघि भने सरकारी सञ्चार माध्यम छन्, निजी सञ्चार माध्यम छन्, सामाजिक सञ्जाल छन्, यतिका हुँदाहुँदै सरकारको नेतृत्व गरिरहेको दलले त्यो सडकमा नै मञ्च बनाएर गर्नु पर्थ्यो, त्यसरी त्यो सवारी आवागमनमै नै ठप्प पार्नु पर्थ्यो भनेर भनेँ क्या मैले। अनि सवारी आवागमनलाई टोटली ठप्प गरेर हामीले गरेनौँ क्या त्यो कार्यक्रम, त्यस्तो अहिले के देखिरहेको छौँ हामीले, ठप्प भएन र जुन ठाउँमा सभा थियो त्यो ठप्प भएन, सडक ठप्प पारे हो नि तपाईँहरूले, सडक ठप्प भयो त्यसले दरबार मार्गको त्यो सडक सिङ्गो आवागमनलाई त्यसले असर गर्दैन थियो। त्यसो भए त्यहाँ अब देशमा त कति राजनैतिक दलहरू छन् नि, होइन, कति 200 बढी छन्, सबैले त्यो दरबार मार्गमा कहिले इच्छा कसलाई दरबार मार्गमा लाग्ला, कसलाई अब रत्न पार्कमा लाग्ला, कसैलाई यता माइतीघरमा लाग्ला, सबैले सडकमा, सडकको बिचमा मञ्च बनाइदिने, किनकि सरकारको नेतृत्व गरिरहेको दलले सिकाएको हो नि त, होइन त, यस्तो छ, के सिकाएको रे भनेदेखि फेरि अब कसरी चाहिँ सभा गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाएको तपाईँकै शब्दमा, होइन, अब सडकका बिचबिचमा मञ्च बनाउने, त्यसपछि सभा गर्ने, भाषण गर्ने, जनतालाई जागृत गर्ने, सबैले यसो गर्न थाले भने नि के हुन्छ होला भन्नुहोस् त, राम्रो सिकाउनका लागि सभा गरेको तपाईँले 200 राजनीतिक दलहरू या कति छन् मैले ठ्याक्कै त्यो अङ्क बिर्सिएँ यति बेला, अब ती सबैले सडकका बिचबिचमा कसैले बानेश्वर
को सडकमा बीचमा मञ्च बनाएर कार्यक्रम गरिदिने, कसैले कोटेश्वरमा गरिदिने, कसैले तपाईँहरूले गरेको दरबार मार्गमा गरिदिने, के हुन्छ, के सिकाउन खोज्नु भएको? अब सरकारले निषेधाज्ञा तोकेको भन्दा बाहेकको क्षेत्रमा सबैले सभा गर्न पाउँछन्, बीचमा सडककै बीचमा सभालाई बनाएर गर्न पाउँछन् होइन, गरे हुन्छ, यही सिकाउन खोज्नु भयो? होइन, हामीले गरे हुन्छ भनेर होइन, अनि नेपाली जनतालाई सचेत नगरी नभएको थियो। अहिले म तपाईँलाई अहिले भने नि, जुन ट्रेनमा नेपाली समाज धकेल्न खोजिँदै थियो त्यसको विरुद्ध हामी जानुपर्ने। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ, तपाईँहरूलाई लागे जस्तै अरूलाई लाग्यो भने, मैले अहिले भनेको भन्नुहोस् कि तपाईँहरूलाई लागे जस्तै अरूलाई लाग्यो र बीच सडकमा त्यसै गरी मञ्च बनाएर कार्यक्रमहरू गर्न थाल्यो भनेदेखि काठमाडौँको अभिगत के हुन्छ भन्नुहोस् त? सरकारकै नेतृत्व गरिरहेको दलले सिकाउन खोजेको के भन्नु सोधाएकै होइन। हामीले मैले अघि नै त्यसको उत्तर त दिइसकेँ नि तपाईँलाई, होइन, उचित ढङ्गले सभा गर्ने त्यति धेरै मास अट्ने ठाउँ अहिले खुला मञ्च नै हो, तर खुला मञ्चको सही व्यवस्थापन भइसकेको छैन। त्यसभन्दा बाहेक अर्को सभा गर्न चाहिँ कहाँ जनतालाई कम असर गर्ने गरी हामीले सभा गर्नु पर्थ्यो, त्यो उपयुक्त ठाउँ देखेर हामीले त्यहाँ गऱ्यौँ। र निषेधाज्ञा तोकेको भन्दा बाहेक राजनीतिक दलहरूलाई जनतालाई सचेतीकरण गर्ने, जागरुक गर्ने, सत्यको पक्षमा उभिने र विरोध गर्ने अधिकार नेपाली जनतालाई छ। त्यो हाम्रो नैसर्गिक अधिकारभित्र पर्दछ, विरोध गर्ने अधिकार हो र समर्थन गर्ने अधिकार पनि छ। तर सँगसँगै म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि चाहिँ, यो अहिले हिजोको सभामा नेकपा एमाले माथि अहिले चौतर्फी घेराबन्दी छ। नेकपा एमाले माथि चौतर्फी घेराबन्दी किन, मेरो प्रश्न छ, चौतर्फी घेराबन्दी किन भने, नेकपा एमालेले योभन्दा अघि अहिले जम्मा 4 महिना मात्रै नेतृत्व गरेका छ, 4 महिनामा पनि निकै आशा पलाइसकेका छ। अहिले मुद्रा स्फीति घटेको छ, अहिले शोधानन्तर स्थिति राम्रो छ, अहिले विदेशी मुद्राको सञ्चित राम्रो छ, अहिले के भन्छ त्यो ब्याङ्कको ब्याज दरहरू घटेको छ, तरल पुँजी बढेको छ ब्याङ्कहरूमा, र व्यवसायहरू योभन्दा अलि अगाडि निराश थिए, एकदम आत्महत्या गर्ने चरणमा पुगेका थियो भने अब राजस्वको उठ्ने दर पनि बढेको छ। यो हिसाबले 4 महिनामा पनि धेरै सुधारका काम चाहिँ भएका छन्। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, नेकपा एमाले नेतृत्व गर्दा देश सही ट्र्याकमा जाँदो रहेछ है भन्ने मान्छेले बुझेपछि, नेकपा एमाले लगातार 3 वर्ष सरकारको नेतृत्व गर्दा, तपाईँहरूले भव्य राम्रो गर्नु भएको छ ल मानौ, होइन, अघि तपाईँले जे जे यस्तो भएको छ यस्तो भएको छ यस्तो भएको छ भनेर भन्नुभयो नि, त्यही कुरा भन्ने अरू माध्यम थिए होइन, त्यहाँ त केही हजार आयो होला नि, कति आयो होला नि, त्यति मान्छेका माझमा त्यो सडक नै ठप्प पारेर भन्नुभन्दा अरू वैकल्पिक माध्यमहरू थिएन भनेर सोधायो कि? होइन, वैकल्पिक माध्यमहरू पनि छन्। यो लोकतन्त्रभित्रको एउटा सभाहरू चाहिँ सुन्दर अभ्यास हो, यसलाई छोड्नु हुँदैन। अब म तपाईँलाई गन्तव्यमा उनीहरू भनेको समयमा पुग्न पाएन, यसलाई सुन्दर पक्ष भन्ने या यसको पनि विकल्प खोज्नतिर चाहिँ लाग्छ सुन्दर हुन्छ भन्नुहोस् त, यसको विकल्प अब खोज्ने बेला भयो, यसको पनि उचित विकल्प हामीले खोज्नुपर्छ, तर सभाकै विकल्प हुँदैन। होइन, म तपाईँलाई बताउँ, म बताउँ, बिचमा राखेर गरिने सभाको विकल्प खोज्ने बेला भएन, अवश्य मेव त्यसलाई खोजिन्छ र त्यो त ठीक गरेनौ भन्ने लागेन तपाईलाई, खुला मञ्चलाई सही ढङ्गले व्यवस्थापन गर्छौँ हामीले, होइन, त्यो कुरा तपाईँलाई मैले बताइसकेँ। र नेकपा एमाले माथि किन आक्रमण हो भन्दा, नेकपा एमाले पुष्टि गरिसकेका छ कि आफ्नो नेतृत्वमा सरकार सञ्चालन गर्दा आर्थिक वृद्धि दर 7.5% लगातार 3 वर्ष कायम गरिएको छ। त्यो तपाईँको मिडियाबाट नै आएछ, अरू साथीले नै हेर्नु भएको छ। त्यस पछाडि यो देशलाई ठुला ठुला मेगा प्रोजेक्टहरू आयोजनाहरू नेकपा एमालेकै नेतृत्वमा सञ्चालन भएको छ। कृषिको हिसाबले भन्नुहुन्छ भने भेरी बबई डाइभर्सन र सुनकोसी मरिन डाइभर्सन अब अन्तिम चरणमा पुगिसकेको छ, यसले कृषि क्रान्ति गर्दैछ। तपाईँले जे भन्नु, यो कुरा त नि प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गरेर सुन्नुहोस्, मेरो कुरा बताउनु, देशवासीका नाममा सम्बोधन गरेर यो कुरा भनिदिएको भए बुझ्दै होला नि, के सुन्नुहोस् है, के सडकमा भाषण गरेको चाहिँ जनताले प्रश्नसम्म बुझ्छन्, अरू माध्यमबाट बोलेको कुरै जनताले बुझ्दैनन् भन्ने त होइन होला नि त, होइन होइन, मैले भनिदिएको थिएँ तपाईँलाई दिगो, मैले ठिक छ, तपाईँले जे भन्नुभयो यो कुरा अरू माध्यमबाट जनताले बुझ्दैनथे र बुझ्दै होला नि त, नेकपा एमाले प्रधानमन्त्रीले सरकारी सञ्चार माध्यमबाट नै देशवासीका नाममा सम्बोधन गरेको भए, तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँले म देशवासीलाई सम्बोधन गरेर बुझाउँछु है कुरा भनेको भए रोक्न कसैले रोक्दैन थियो होला, गरिरहनु हुन्छ, जनताले बुझ्दैन
नेकपा एमाले अनि तपाईँहरूले अब ककसलाई सबक सिकाउन के गर्न सभा कसरी गर्नुपर्दो रहेछ त्यो सिकाउन भनेर भन्नुभयो अघि नै अब त्यसैमा कति दोहोऱ्याइरहने होइन सडकको बिचमा सभा गर्न त्यो के सिकाएको भन्नु अर्को कुरा चाहिँ नि अब के सिकाएको त त्यो ताकि आफूले सभा गरिसकेपछि जुन फोहोर हुन्छ नि कतै प्लास्टिकका बोतल छन् कतै त्यो प्लेकार्डहरू फालिया छन् अनि त्यो के सिकाएको ताकि तपाईँले थियो नि देख्नु भएन दरबार मार्गमा त्यो कसले सभा गर्नु भएको थियो काठमाडौँ कर्मचारीहरूले गरेको देखिन्थ्यो होइन अनि काठमाडौँ महानगरपालिकाले आएर गरेको थियो त्यहाँ काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले सफा गरेको त्यसलाई चाहिँ म तपाईँलाई भन्छु दृष्टिभ्रम भयो तपाईँलाई म तपाईँलाई फेरि विनम्रतापूर्वक आग्रह गर्छु कि महानगरपालिकाले तपाईँहरूलाई त्यही नगरेको भनेर दण्डित नै गर्यो अब त्यो फाइन त तिर्नुहुन्छ तिर्नुहुन्न सरकारकै नेतृत्व गरिरहेको दलले बलमिच्याइ गरेर तिर्दिन भने पनि के होला र अरू सानातिनालाई भए पो त्यो कानुन लाग्छ के हुन्छ होइन काठमाडौँ महानगरपालिकाले त्यही फोहोर गरेको भनेर तपाईँहरूलाई तपाईँको पार्टीलाई 1,00,000 रुपियाँ जरिवाना तिराउने निर्णय गर्यो नि त धेरै नै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभएको छ यसले लामो उत्तरको माग गर्छ है त्यस कारण म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ हिजो नेकपा एमाले यस्ता सभा समारोह र मोमेन्टमहरू धेरै गर्दै आइरहेको छ र यसको एउटा असल परम्परा के हो त भन्दाखेरि चाहिँ आफूले सभा गरिसके पछाडि हामी फोहोर व्यवस्थापन हामी आफै गर्छौँ गरिरहेका छौँ हामीले राष्ट्रिय युवा सङ्घ नेपालले केपिओले कप गर्यो रङ्गशाला हामीले भऱ्यौँ त्यहाँभित्र पनि फोहोर मैलाहरू अलिअलि भए त्यस रङ्गशालाको सफा पनि हामीले नै गऱ्यौँ राष्ट्रिय युवा सङ्घ नेपालले जहाँ जहाँ कार्यक्रम गर्छ कार्यक्रमको समापन पश्चात हामीले फोहोर व्यवस्थापन गर्छ हाम्रो स्वयंसेवकहरू त्यही ढङ्गले त्यहाँ परिचालित भएका थिए र हिजो पनि हामीले त्यो फोहोर व्यवस्थापन गरेका हौँ जहाँसम्म बालनजीले एउटा पत्र पठाउनु भएछ बालनजीलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँ लोकतन्त्रको अभ्यास गरेर मेयर हुनुभएको छ बालनजीले त के गर्नुपर्थ्यो भने राष्ट्रिय युवा सङ्घ नेपाल त्यस्तो सङ्गठन हो जो बालनजी पहिलोचोटि मेयर हुँदा भर्खरै मेयर हुँदा मेयर भएर उहाँको कार्यकक्षमा प्रवेश गर्दै गर्दा काठमाडौँको फोहोर कस्तो थियो स्थिति डुङडुङ्दी गनाइरहेको थियो काठमाडौँ धेरै फोहोर थियो 13 दिन लगातार आफ्नो स्वयंसेवकहरू खटाएर तपाईँकै मिडियामा आएको छ धेरै मिडियाहरूमा अहिले पनि होला त्यो फुटेजहरू हेर्नलाई बालनजीलाई म अनुरोध गर्न चाहन्छु यही हातहरू हुन् राष्ट्रिय युवा सङ्घ नेपालका धेरै कार्यकर्ताहरूले काठमाडौँको विभिन्न ठाउँका फोहोरहरूलाई व्यवस्थापन गरेर कसैको सहयोग नलिकन राष्ट्रिय युवा सङ्घ नेपाल एक्लैले त्यो फोहोर व्यवस्थापन गरेको हो त्यो फोहोर व्यवस्थापन गरे बापत राष्ट्रिय युवा सङ्घ नेपाललाई त बालनजीले सेल्युट गर्नुपर्ने हो प्रशंसा पत्र दिनुपर्ने हो पुरस्कार दिनुपर्ने हो उहाँ बायसनेस भएर लागिरहनु भएको छ हिजोको जहाँसम्म हिजोको कुरा छ काठमाडौँमा सभा समारोह काठमाडौँमा विरोध प्रदर्शन वा जागरण सभाहरू गर्न पाइन्छ कि गर्नै नपाउने कुनै प्रावधान छैन निषेधाज्ञाभन्दा बाहेक गर्न पाउँछन् कि हरेक ठाउँ उहाँले चिटकटो दिएरै हिँड्नुहुन्छ त म अर्को कुरा गर्छु होइन होइन हिजो 1,00,000 जरिवाना कुरा छ हिजो 1,00,000 जरिवाना कुरा छ कि उहाँले जरिवाना कसलाई गर्ने हो जरिवाना कस्तो गर्ने हो जरिवाना कहाँ गर्ने हो त्यो बुझ्नुपर्दछ म तपाईँलाई भन्दैछु कि उहाँले के गर्नु पर्थ्यो भन्दा उहाँले फोहोर व्यवस्थापन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 दुवाइदिँदै एउटा पत्र लेख्नु भएको छ तिनका त्यही ऐनमा मैले पढेँ ऐनमा के व्यवस्थापन गरिरहेको छ भने कुइने फोहोरहरू फोहोरको नि क्याटागोरी छ नि त त्यस्ता फोहोरहरू एउटा प्रकृतिका फोहोरहरू जुन फाल्दाखेरि जो तोकिएको ठाउँमा भन्दा बाहेक फालियो भने त्यहाँनिर चाहिँ महानगरपालिकाले जरिवाना गर्न सक्नेछ सुरुवातमा सचेतनाका लागि ₹5,000 जरिवाना गर्न सक्नेछ भनेको छ यदि त्यस्तै प्रकृतिको फोहोर फेरि दोहोरोचोटि पनि गल्ती गरेर त्यहाँ फोहोर फालियो भने 5,000-10,000 जरिवाना गर्न सक्नेछ भनिन्छ फेरि तेस्रो पटक पनि त्यस्तो गऱ्यो भने 15,000 जरिवाना गरिनेछ भनेर लेखिएको छ त्योभन्दा बाहेक लेखिएको छैन एक दोस्रो 50,000-1,00,000 जरिवाना पनि लेखिएको रहेछ त्यो कस्तो छ भन्दाखेरि चाहिँ अस्पतालबाट निस्किएका फोहोरहरू औद्योगिक क्षेत्रबाट औद्योगिक संस्थानहरूबाट निस्किएका फोहोरहरू जो रासायनिक विकिरणहरू निस्कन सक्ने त्यस्ता खालका चाहिँ फोहोरहरू जो स्वास्थ्यमा प्रतिकूल असर पार्ने र हानिकारक फोहोरहरूबाट क्याटेगोरी गरिएको छ त्यस्ता फोहोर फाल्दाखेरि चाहिँ ₹50,000-1,00,000 जरिवाना गर्न सक्ने भनिएको छ हिजोको त्यो फोहोर त हदै गरे भए हाम्रो साथीहरू त्यहाँ उपस्थित हुँदा जनसमुदायहरूले त्यहाँ गरेको के हो त भन्दाखेरि चाहिँ
बदम खानुभयो होला, पानीको बोतल खानुभयो होला। पानीको बोतल पनि बदम पनि अहिले पनि तपाईँले फुटेज हेर्न सक्नुहुन्छ। हाम्रो स्वयंसेवक साथीहरूले त्यहाँ अहिले पनि धेरै साथीहरू लाइभै गर्नुभएको छ, हामी पनि सामाजिक सञ्जाल सञ्चालन गर्छौँ, तपाईँले पनि गर्नुहुन्छ। त्यो जम्मै फोहोरको व्यवस्थापन रातिको 9 बजीसम्म नेकपा एमालेका स्वयंसेवकहरूले कार्यकर्ताहरूले व्यवस्थापन गरेर हामीले भन्न खोजेको कुरा के थियो भने त्यतिबेर महानगरले चाहिँ फोहोर व्यवस्थापनलाई सहयोग चाहिँ गर्नु पर्थ्यो। बरु फोहोर व्यवस्थापन नआएकोमा हामी खेद व्यक्त गर्न चाहन्छौँ। महानगरपालिकालाई नेपाली जनताले भोट हालेर फोहोर सफा गर्न आउनु पर्थ्यो भन्नुभयो। नेपाली जनताले भोट दिएर जिताएका मेयरले काठमाडौँको फोहोर व्यवस्थापनको जिम्मा लिनुपर्छ। काठमाडौँको फोहोर व्यवस्थापन गर्छु भनेर उहाँले फोहोरलाई मोहोर बनाउँछु भन्नुभएको थियो मेयरजीले। म त उहाँलाई क्वेसन गर्न चाहन्छु, उहाँको फोहोरलाई कहाँ मोहोर बनाउनु भन्नुभयो? एमालेले जुन हिजोको त्यो जनसभा त्यो फोहोर सफा गर्नका लागि महानगरपालिकाको टोली त्यहाँ आउनु पर्थ्यो भन्नुभयो कि कस्तो? अलिअलि होइन, त्यो त नर्मल कर्तव्य हो। राज्य सञ्चालक पार्टी नेकपा एमाले हो। नेकपा एमाले जनताको जागरणको लागि काम गर्दै थियो। नेपाली जनतालाई राजक बनाउनु पर्दछ, सही व्यवस्थामा हिँड्नु पर्दछ, यो लोकतन्त्रलाई सुदृढ गर्नुपर्दछ, यो लोकतन्त्र अझ परिपूर्ण लोकतन्त्रतर्फ लैजानुपर्छ भनेर जनतालाई सचेतन गर्ने एउटा सभामा, जसले यो लोकतन्त्रका लागि नेकपा एमाले यति ठुलो योगदान गरेको छ, यो पार्टीले आयोजना गरेको सभामा महानगरपालिकाले त निशुल्क उहाँका कर्मचारी खटाएर सभा गर्नु पर्थ्यो। तर हामीले के गर्यौँ? योभन्दा अलि अगाडि प्रचण्डजीले नि त सभा गर्नुभएको थियो नि त, त्यति कति कति हजार योभन्दा अलि अगाडि तपाईँ भन्नु न, प्रचण्डजीहरूले सभा गर्नुभएको थियो नि त, उहाँले ती भिरगुडी मण्डप आसपास कार्यक्रम गर्नुभएको थियो, त्यहाँ कार्यक्रम गर्दा कति हजार जरिमाना गर्नु, उहाँले के छ नि, उहाँ के गरिरहनु भएको छ भन्दा कम्तीमा तपाईँहरूले त के चाहिँ भनिदिएको भए राम्रो हुन्थ्यो होला भनेदेखि नि, अहिले तपाईँ जस्तो प्रचण्डहरूले गरेको सभामा कति जरिवाना गराउनु भयो, अरूले गरेकोमा कति गराउनु भयो भनेर भन्ने भन्दा पनि तपाईँहरूले के चाहिँ भनिदिए हुन्थ्यो होला भने कम्तीमा सरकारकै नेतृत्व गरिरहेको दललाई पनि सबक सिकाउनु भयो। 1 लाख रुपियाँ एमालेका लागि ठुलो होइन, किनकि एमालेसँग पैसा टन्नै छ केही छ होला, या हामीसँग भएन भने पनि मिनबहादुर गुरुङहरूले जग्गा त दिन सक्छन् भने अरूहरूले दिइहाल्छन् हामीलाई पैसा, त्यो 1 लाख रुपियाँ तिरिदिन्छौँ भनेर त्यसरी तिरिदिएको भए, या नभनिकन नि तिरिदिएको भए चाहिँ कानुनको पालना एमाले गर्दाखेरि सबकको जोगिने कुरा गर्नुभएको थियो नि तपाईँले, अरूलाई पनि होइन है, फोहोर गर्दाखेरि महानगरपालिकाले जरिवाना गर्ने रहेछ, एमाले त तिर्नुपर्ने अवस्था भयो भने हामीले गर्न हुँदैन भन्ने राम्रो म्यासेज त यसरी पो जान्थ्यो होला नि त। होइन, त्यहाँ नेकपा एमालेलाई यसो गरेपछि चाहिँ अलिकति स्टन गर्न सकिन्छ, अझ एमालेलाई चाहिँ यसले अझ भ्रम फाइदा गर्न सकिन्छ भनेर गरिएको एउटा प्रपञ्च थियो, त्यो षड्यन्त्र हो। बालनजीको चाहिँ षड्यन्त्र हो, कसरी तिर्छ एमाले, किन तिर्ने एमाले? त्यहाँ नेकपा एमाले के फोहोर गरेको छ, त्यहाँ कस्तो फोहोर? तपाईँहरू अहिले पनि गएर क्यामेरा लिएर जानुहोस् न, एउटा ए भगवान्, उनले गरेका छन् बालनजीले गरेका छन् त, बालनजीको त मिडियाले गरे होला नि त, बालनजीको मिडियाले कति फोहोर व्यवस्थापन गरेका छ त, हेरौँ त ल। म तपाईँलाई चुनौती दिन चाहन्छु कि ती बालनजीलाई, बालनजी तपाईँ नेकपा एमालेको विरुद्ध परिचालित नहुनुहोस्। तपाईँ आज के देखियो त बालनजीको भन्दा सुनियोजित हिसाबले बालनजी नेकपा एमालेको विरुद्धमा लागिरहनु भएको छ। भनेपछि सुनियोजित हिसाबले एमालेको विरुद्धमा तिर्दैन, कुन आधारमा तिर्ने? त्यहाँ तपाईँलाई म तपाईँ उत्तर दिनुहोस् है, त्यसको म प्रश्न गर्छु, कुन चाहिँ फोहोर त्यहाँ हामीले सुनाइदिन्छु। यो फोहोर व्यवस्थापन ऐन 2068 38 खण्ड ट ठ र तमा के भनिएको छ भन्दाखेरि चाहिँ टमा के भन्छ भने रासायनिक फोहोर मैला, औद्योगिक फोहोर मैला वा हानिकारक फोहोर मैला जथाभावी फाल्ने राख्ने वा निष्कासन गर्ने गराउने भन्ने छ, एउटा त्यस्तो गरिएको छ। त्यही दोस्रो, औद्योगिक प्रतिष्ठान वा संस्थानहरूको ले उद्योग वा संस्थाबाट निस्कने हानिकारक फोहोर मैला जथाभावी फाल्ने काम गरेको छ भनेछ। त्यस्तै दफा 44 विपरीत रासायनिक विषादीको आयात गर्ने वा म्याद नआएको समय सकिएको औषधि नष्ट गर्ने जिम्मेवारी पुरा नगरेमा भनेर जरिवाना दिने हो के? त्यो 1,50,000 दिए 1 लाख जरिवाना, एउटा म तपाईँलाई बताउँछु, अर्को 5,000 जरिवाना पनि, 5,000 जरिवाना पनि हामीले त्यहाँ फोहोर राखेर हिँडेछौँ रे, फोहोर त्यस्तै गरेर छोडेर हिँडिएको छ भनेदेखि चाहिँ ल, तपाईँले भने यहाँ एकदम जायज कुरा हुन्छ। हामी त यति सुसंस्कृत समाज निर्माण गरेर हिँडिरहेछौँ कि काठमाडौँको त्यत्रो फोहोर त महानगरले गर्नुपर्ने फोहोर त हामीले 13 दिन लाएर सफा गरेका थियौँ भने, अब त हामीले बालनजीको दिमागलाई पनि वास गर्नुपर्ने भएर चाहिँ
जरिवाना तिर्दैन एमालेले के गल्ती गरेछ भन्नु न तिर्दैन तपाईँ आफै बताउनु न ल कहाँनिर गल्ती तिर्दैन होइन किन तिर्छ जुन महानगरपालिकाले जुन पत्र लेख्यो तिर्दैन मलाई लाग्छ बालनजीले भोलि तिरेर माफी माग्नुहुन्छ त्यो विषयमा माफी चाहिँ माग्नुहुन्छ माग्नुपर्छ एमालेले माग्नुपर्ने पो हुन्छ किन माग्ने नेकपा एमाले जरिवाना नतिर्नु भनेको कुन चाहिँ ऐनको नेकपा एमाले उल्लङ्घन गर्यो किन नेकपा एमाले अहिले जे काम हामीले त्यहाँ गरिरहेका थियौँ त्यो काम जनताको हितको पक्षमा छ राष्ट्रको हितको पक्षमा छ यो देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानको पक्षमा छ यो देशलाई अझ बढी सुदृढ लोकतन्त्रको पक्षमा छ हो बालनजीहरू परिचालित मैले किन भन्छु भने राष्ट्रियताको परेदार हो नेकपा एमाले एमाले कमजोर हुँदा राष्ट्रियता कमजोर हुनेवाला छ एमाले कमजोर हुँदा स्थिरता कमजोर हुनेवाला छ त्यसमा हामीले पोलिटिकल स्टेबिलिटी खोजिरहेका छौँ किन दिगो विकासको लागि हाम्रो छिमेकी हाम्रो हिजो महासचिव पनि त्यहाँ लामो कुरा गर्नुभएको छ भारतको विकासको कुरा गर्नुहुन्छ तपाईँहरू चिनको विकासको कुरा गर्नुहुन्छ तपाईँहरू जहाँ चाहिँ 15 वर्षदेखि एउटै व्यक्तिको लगातार प्रधानमन्त्री हुनुहुन्छ यहाँ आज प्रधानमन्त्री भोलि प्रधानमन्त्री पर्सि प्रधानमन्त्री फेर्ने खेलमा यो प्रकारको अस्थिरताको जग बताउनुपर्छ त्यसकारण अब हामीले के गर्दैछौँ अनि हामी के गर्दैछौँ अब जनतालाई हामीले के भन्न सचेत गर्दैछौँ भन्दा देश विकासको लागि देशको समृद्धि र विकासको लागि तिनवटा कुरा चाहिँदो रहेछ एउटा स्ट्रङ पोलिटिकल पार्टी चाहियो त्यो भनेको नेकपा एमाले छ दोस्रो भिजनरी लिडरसिप चाहियो त्यो भनेको नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीसँग छ त्यसपछि अर्को राजनीतिक स्थिरता चाहिन्छ त्यो स्थिरता ल्याउनको लागि नेकपा एमाले निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्छ हामी राष्ट्रिय शक्ति हौँ किनकि हामीलाई हिजो आजै पनि भनौँ न हामी किन राष्ट्रिय शक्ति हौँ भन्दाखेरि चाहिँ बाह्य पक्षबाट नेपाललाई धेरै प्रकारको हमला भइरहेछ यस्तो बेलामा नेपालको प्रधानमन्त्री चिनतिर जाँदै हुनुहुन्छ प्रमुख प्रतिपक्षी दलको नेताले के भन्नुहुन्छ भने भारत छोडे पहिला नगएर चिनतिर जानु भनेको चाहिँ चाइना कार्ड हो भनेर प्रचण्डजीले भन्नुहुन्छ म प्रचण्डजीले भन्छु तपाईँ हामी कहिलेकाहीँ पूजापाठ गर्छौँ हिन्दू धर्मअनुसार के हुन्छ भने कुनै पूजापाठ गर्दा सबभन्दा पहिला गणेशको पूजा गर्नुपर्छ कुमारको पूजा गर्नुपर्छ अनि अरू पूजा गर्ने भने जस्तो के उहाँ कुमार हो गणेश हो अहिलेको हाम्रो भारत नगइकन अर्को देश जान नहुने त्यस्तो छ स्थिति त्यस कारण देशको के गर्दा हित हुन्छ देशलाई के गर्दा अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ छैन कि उहाँले के भन्नुभयो भने उहाँ कम्फर्टेबल प्रधानमन्त्री हुनु भन्नु हो हामीले भनेका छौँ केपी शर्मा ओली नेपाली जनताको कम्फर्टेबल हुन् विदेशी कम्फर्टेबल होइन त्यस कारण आज पनि हामी जनताको हितको पक्षमा लाग्दैछौँ त्यस कारण तपाईँलाई म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो देशलाई नेकपा एमाले कमजोर पारे पछाडि विकास पछाडि धकेलिन्छ राष्ट्रियता कमजोर बनाउन सकिन्छ अस्थिरता हाबी गर्न सकिन्छ भन्ने जो मान्यता छ यो मान्यतालाई खण्डन मण्डन गर्छौँ यो मान्यतालाई जनताको बिचमा दिगो बलियो राष्ट्रिय शक्ति नेकपा एमाले बनाऊ दिगो विकासको लागि सुखी नेपाली समृद्ध नेपालको लागि यस कारणले अब हामीले के भन्दैछौँ भन्दाखेरि चाहिँ सुखी नेपाली जनतालाई विषयमा अर्को दिन कुनै दिन कुरा गरौँला होइन समृद्ध नेपाल सुखी नेपाली जुन यो नाराको विषयमा भाषणले नै जनता सुखी हुने समृद्ध हुने हो या के हो यो विषयमा अर्को दिन कुरा गरौँला तपाईँलाई अन्तिममा मैले सोधेँ कि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि बालनले माफी माग्नुहुन्छ भनेर माग्नुहुन्छ कि बालनले जो जरिवाना तिराउने निर्णय महानगरपालिकाले जो गरेको छ महानगरपालिकाले बालनले माफी माग्नुपर्छ बालनले माफी माग्नुपर्छ माग्नुपर्छ बालनजीले के गर्नुभयो भन्दा नेकपा एमालेलाई एक प्रकारले भन्ने हो भने सुनियोजित हिसाबले उहाँले परिचालित हुनुहुन्छ उहाँ सुनियोजित हिसाबले म च्यालेन्ज गर्न चाहन्छु उहाँलाई बालनजी नेकपा एमाले देशको विकासका लागि लामो त्याग तपस्या र बलिदानी सङ्घर्ष गरेर यहाँ आइपुगेको पार्टी हो यसले लोकतन्त्र स्थापनाका लागि जो बालनजीका लागि भोट माग्ने अधिकार भोट थाप्नका लागि भोट केमा लोग्रोमा भनेर बालनजी हिँड्नुभयो त्यो बालनजीलाई भोट लोग्रोमा माग्नका लागि पनि लड्ने पार्टी हो नेकपा एमाले नेकपा एमाले अहिले यस्तो पार्टीले जो संस्कारयुक्त ढङ्गले आफ्नो सभा गरेको छ सभा पछाडि उसले सरसफाइ आफै गरेको छ जबकि हामीले 9 बजेतिर सफाइ गर्छौँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ कार्यालय बन्द भइसके पछाडि कुनै बैठकै नबसिकन कुनै आफ्नो त्यहाँ त छ नि त उपमेयर होलान् अरू वडा अध्यक्षहरू होलान् त्यहाँको कार्यपालिका होला कहाँबाट निर्णय गरेर चाहिँ उहाँले त्यो पत्र काट्नु हो त्यस कारण म के भन्छु 9 बजे सफा गर्नतिर लाग्नु 9 बजे होइन सर तपाईँलाई तपाईँकै शब्द 9 बजे सकेर हामी घर फर्केको तपाईँकै शब्द अघि 9 बजे सफा 9 बजे सकिसकेका छौँ हामी सफा महानगरपालिकाको त्यो जरिवानाको जुन पत्र आइसक्यो 9 बजेतिर अनि एक हिसाबले होइन त्यस्तो हुँदैन नि हाम्रो आज मात्र होइन नि त सर हाम्रो हिस्ट्री हेरिदिनु न एकचोटि हामीले जुन कार्यक्रम गरिरहेछौँ हामीले कार्यक्रम समापन पश्चात सधैँभरि हामी सफा गर्छौँ कि
त्यो गरिरहेकै छ. हुन्छ, आजको लागि कुराकानी यति गरौँ. समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद. धेरै धन्यवाद छ. नेपाली जनतालाई जुन ढङ्गले दिग्भ्रमित पार्ने गरी केही व्यक्तिहरू सुनियोजित हिसाबले परिचालित छन्, यसलाई नेपाली जनताले बुझेको छ, बुझ्नुपर्छ. देश मागेर बन्दैन, देश भागेर बन्दैन. देश तपाईँ हाम्रो पसिनाले बन्छ, मेहनतले बन्छ, श्रमले बन्छ. आउनुहोस् युवा साथीहरू, नकारात्मक कमेन्टतिर नलागौँ, सकारात्मक सोचौँ. देश बनाउँछ तपाईँ हामीले नै हो. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय युवा सङ्घका केन्द्रीय उपाध्यक्ष कृष्ण हरि केसीसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.